नमस्कार सबैजनामा नमस्कार वेलकम टु एन्जर ब्लग सरू अमृत ब्लग। आजको ब्लगमा हामी चाहिँ जर्मनीदेखि चाहिँ स्विजरल्यान्डको यात्रालाई कैद गर्ने प्रयास गरेका छौँ। अहिले हामी चाहिँ योभन्दा अघिल्लो ब्लगमा फ्र्याङ्कफर्टसम्मको ब्लग थियो भने अहिले चाहिँ हामी जर्मनीमै छौँ। हेडिङ टुवर्ड्स बासेल, वान अफ द ब्युटिफुल सिटी इन स्विजरल्यान्ड। हामी अगाडि बढिरहेका छौँ अनि यो अलिकति चाहिँ गाडीबाटै पनि स्विजरल्यान्ड जर्मनी हुँदा पनि स्विजरल्यान्ड भाइब्स आइसकेको छ। किन भन्दाखेरि माउन्टेन होइन, यो अलिकति डाँडा काँडा चाहिँ को भ्यू अलिकति देखिन थालिसकेको छ। यो चाहिँ एकदम बच्चैदेखि आइदर म विदेश आउँछु आउँदिनँ भनेर थाहा नै नहुँदा पनि ओहो स्विजरल्यान्ड चाहिँ जान पाए हुन्थ्यो भन्ने लाग्ने होइन। आई डोन्ट नो वाइ, त्यो ग्रुमिङ त्यो स्कुलमदेखि नै त्यस्तो सिकाएर होला होइन। नेपाललाई पनि स्विजरल्यान्ड जस्तो बनाउनु पर्छ भन्ने भएर पनि होला होइन। अनि त्यसले गर्दाखेरि भेरी नाइस हो, भेरी नाइस। वी आर मुभिङ अहेड होइन। अब कन्टिन्यू गरिन्छ यो भिडियोलाई होइन। फाइनली वी आर इन आवर ड्रिम ल्यान्ड स्विजरल्यान्ड होइन। यस, केटाकेटी पनि निदाएको छन् न, उठ्न थाल्यो। स्विजरल्यान्ड आयो भने जस्तो उठ्नुको लाग्छ। सुत नानी। आइयो अब राम्रो देखियो त आकाशमा बादल पनि। स्विजरल्यान्डको आकाश हुन्छ नि सबै राम्रो छ स्विजरल्यान्डको आकाश। Oh my God. आइयो हजुर स्विजरल्यान्ड, आइयो हजुर आइयो। यहाँबाट यो राइनाफलतिर जाने अनि यो बासेल भोलि जाने होला। नाइस हो है, नाइस वेलकम गऱ्यो त। गाडीमा अलिक हल्लिन्छ तर पनि राम्रै देखिन्छ कि जस्तो लाग्छ। अगाडि बस्न नमिल्ने बच्चा बच्चीसँग भएपछि अगाडिबाट खिच्न पाए त धेरै राम्रो आउँथ्यो। पछाडिबाट त्यही पनि सक्दो कोसिस गरेको मैले। टनलहरू है टक्क बासेलबाटको साइडबाट हामी चाहिँ टक्क लाएर अब चाहिँ जुरिक लुसरेन तिर लाग्यो। त्यो लुसरेन जुरिक बोन हेर्दा नि रमाइलो लाग्ने हो। ट्रकहरू आएर छेकिदिने के खिच्दाखेरि अर्कै लाग्ने बित्तिकै एकदम फरक रहेछ क्या भ्यू। त्यसै स्विजरल्यान्ड भनेको हो त। भेरी नाइस यार। कति धेरैवटा टनेलहरू रहेछ स्विजरल्यान्डमा, कति राम्रो रहेछ। अघि मैले खिच्नभन्दा अगाडि आधा गइसक्यो थियो। कस्तो ब्युटिफुल टनल है। कति राम्रो रहेछ क्या। Oh my God, स्विजरल्यान्ड इज वेलकमिङ। हामी टक्क बासेलको साइडबाट हिँड्यो, बासेलको सरको गाडीबाट हेर्दा होइन। धेरै राम्रो छ। ल्यान्डस्केप नै अलिकति फरक होइन, त्यो फिल भएको। अहिले त हामी भर्खर प्रवेश गरेका छौँ नि। अब हाम्रो यहाँ भूमि छ नि धेरै नै। स्विजरल्यान्डको संसार खाइन्छ, त्यही भएर त गाडी लिएर आएको नि। गाडी भेरी गुड हो। गाडीमा आएर घुम्न पाइयो क्या। जान पाइयो, अरू घुम्न पाइयो, टक्क आफूलाई मन लाग्यो। अहिले बाटामै अब लुसरेन भन्ने यो पानी आइरहेको किन पानी आइरहेको भर्खरै पानी परेको छ। कि अघि राख्ने कि यता मात्रै आएको घाम पानी सबै छ। धेरै कुराको एक्सपिरियन्स। दिस इज स्विजरल्यान्ड होइन त। कति राम्रो देखिएको त्यो अर्कै भिडियोमा। अगाडिबाट खिच्न पाउने कस्तो सही हुन्छ। पछाडि गाडीको सिस्टम
सिरियसली यार स्विजरल्यान्ड इज स्विजरल्यान्ड हो ल्यान्डस्केपहरू Okay. अमेजिङ टु ड्राइभ हो इन स्विजरल्यान्ड होइन मन पऱ्यो हो मलाई त फेरि टनेल आयो ड्रिम ल्यान्डै हो स्विजरल्यान्ड भेरी नाइस यार कस्तो राम्रो नि कति धेरै टनेल रहेछ त्यो त होइन टनल रहेछ नि त होइन टनल त अब त्यो पाहाडहरूमा बढी भएको भएर टनल धेरै हो होइन त्यसले गर्दाखेरि चाहिँ एकदम धेरै टनलहरू छन् भन्ने सुनेको आज देखिसक्यो छिरेको 20-25 मिनट भयो कस्तो इन्जोय गरिसक्यो 3-4वटा टनल भइसक्यो है फुलसँगै रानी कस्तो ग्रिनरी कस्तो राम्रो क्या तली छैन नथरी स्विजरल्यान्डमा हिँड्छौ टटकै मन अगाडिको भित्र साइडको यो भिडियो हेरेर इन्जोय गर्नु होला हजुरहरूले पनि Yes. Heading towards Zurich. अब दिनदिनै भिडियो खिच्दै कस्तो राम्रो यतापट्टि यो भिडियोमा पनि अचम्म लाग्छ होला यो भिडियो के अरे ठ्याक्क गाडी छिर्दियो नि त कस्तो अचम्म एक्साइटेड भएर खालि अचम्म भनिरहेको छ होइन अब फेरि टर्न लागिसक्यो इट्स अमेजिङ हो ओ माई गॉड राम्रो भ्यू देखेर खिच्न लाग्छ ठ्याक्क ठुला गाडी आयो नि अनि छेक फेरि टर्न लागिसक्यो आगे। टर्न हो है के गर्नु नेपाल पनि बन्न सक्थ्यो नि स्विजरल्यान्ड जस्तो नेताहरू गतिले हुने नि त बन्छ वान डे नेपाल पनि अभियसली बन्छ त यो देखेर त ओ एमेजिङ हो प्रकृति त दिएको हो नि देशलाई भेरी एमेजिङ ओ माई गॉड नेताहरू गतिले नभइदिएर चप्पामा चाहिँ टर्नल के तपाईँको ओ माई गॉड कस्तो राम्रो देखेको टक्कै पनि खानीलाई स्विजरल्यान्डमा हामीलाई स्विजरल्यान्डमा हामी अब तपाईँको यो पार्किङ ठाउँमा एकचोटि रोकिन्छ होइन यहाँ चाहिँ बन्द भएछ रोकेर चट्ट बल्सा बिजुली होइन यो त सकिएसम्म लाइफ टाइममा एकचोटि सक्यो भने स्विजरल्यान्ड चाहिँ आउनुपर्ने ठाउँ रहेछ धेरै नै फरक लाग्यो हुन्छ नेचर लभरहरूलाई है अब एकदम अब यो आउटिङ पार्टी वाइल्ड तरिकाको त्यस्तोलाई त अब मेबी नट होइन तर हामी नेचर लभरलाई त अमेजिङ आई क्यान से द्याट नेपाल पनि यस्तै डाँडा काँडा हरियो तर अब 15-20 वर्षमा चाहिँ आयो त्यही हुन्छ कि जस्तो लागिरहेको छ मलाई कस्तो राम्रो
पनि राम्रो भ्यू देखेर खिच्दाखेरि भ्लग लामो हुने हो। तिमीले खाऊ भाइले अहिले म खुवाउँछु है। तिम्रो हात सफा छैन होला। ओहो के गरेको बाबु केरा पुरै त्यस्तो किन दिएको होला भाइले? बाबु खाऊ न चाहिँ पुरै गिथलेर के गरेको नि त्यो लौ नानी बिजोग भयो त छोरो। किन त्यति गरेको? यो भरै ओ माई गड यिनीहरूको रमिता हेर नि के गरेको हौ? केराको गति दिदीले केरा दिनु भएको भाइले भरै किची खाँडो ए भरै Yes, place to live here. हामी स्विजरल्यान्डको डेस्टिनेसनमा आयो है अब बस्ने घर। पुरै सेडी धेरै रहेछ क्या। बत्ती बालेर छैन। सेन्सरले आफै बोलिनु कि Finally, yeah. Look at here. Finally. Welcome on board. Cherry, we are here. जुत्ता खोला जुत्ता यहीँ खोल्ने होला। त बाहिर छैन जुत्ता यहीँभित्र खोल्ने होला। यो हाम्रो स्विजरल्यान्डमा बस्ने ठाउँ है। Oh my god, toilet, bathroom. Beautiful kitchen. This is living room with classic किसिमको सोफा अनि यो चक्क लाएर हैन टिभी अनि ठ्याक्कै स्ट्रिटको उमा हो हैन। यहाँ डाइनिङ टेबलदेखि लिएर गएर चट्टा ओहो भेरी नाइस छ। Look at this. Yes. I can sleep here, I can sleep here, and you can sleep there. It's nice place, huh? Very nice. Yes. So are you happy? बाहिरको मात्रै खाना खाएर चित्तै नबुझ्ने कि हामी नेपालीलाई भातै खान मन लाग्ने। यहाँ चिकन पाक्दैछ, उता भात पाकिसक्यो लगभग। अनि अब चक्क चिकन र भात खानुपर्छ। मासु पकाउँदै हुनुहुन्छ। मासु अनि यहाँ माम छ। आज हामी मासु र मोमो यहाँ बाबा बोलिदिनु भएको छ। आज हाम्रो स्विजरल्यान्डको दोस्रो दिन राइनफलतिर जाँदैछौँ जुरिक। अनि वेदर पनि राम्रो छ, घाम लागिरहेछ बाहिर। अघि बिहानमा चाहिँ पानी परेको थियो, अहिले एकदम राम्रो भइरहेछ हैन साध्वी? तिमीलाई कस्तो लागिरहेछ?
के गरेको थिएँ त्यस्तो गर्नु ल ड्राइभ गर्दै छौँ सेकेन्ड डे राइनफल जुरिक अघि बुढीले भनिहालिन् हो त्यतातिर जाँदैछौँ यस्तो सानो सानो गाउँहरू होइन यो हाम्रो बसाइ चाहिँ खासमा क्यापिटल सिटी बार्सेल र क्यापिटल सिटी बार्सेल भन्दा क्यापिटल सिटी बन र अनि जुरिकको बिचमा हो होइन त्यहाँबाट अहिले लगभग 50 किलोमिटर ड्राइभ गरेर हामी जुरिकतिर आउँदैछौँ स्पेसली राइनफल जुरिक लुक एट यो ब्युटिफुल ओ माई गड लाइफमा सकिन्छ भने एकचोटि होइन यो भन्नाले उ भएर भने चाहिँ होइन उ भएर भन्दा के भएर भन्नु तर आउनु पर्ने ठाउँ चाहिँ हो क्या ड्राइभ गरिरहेको छु मैले मेरो कुराहरू म 1200-1500 किलोमिटर ड्राइभ गरेर आइरहेको छु होइन आइम अलिकति रिल्याक्सिङ टाइप अफ गाई होइन बट एमेजिङ क्या हेर्नु त यो भ्यूहरू होइन यस्तो दामी छ यो टीको यो हो होइन तपाईँहरूलाई अब चाहिँ सकेसम्म हामी चाहिँ कनेक्ट गराइरहेको छौँ होइन बच्चाबच्चीसँग चाहिँ कतिखेर मिल्छ कतिखेर मिल्दैन भिडियो पनि लिन होइन तर सकेसम्म अनि यो विकास हेर्न स्विजरल्यान्ड जानुपर्छ भनेको सुनेको होइन एमेजिङै रहेछ क्या अचम्मै लाग्यो हाम्रो देशका नेताहरूले हेराइ पर्ने कुरा अनि यो चाहिँ उकालो ओह्रालो है अब उकालो त्यति धेरै ड्राइभ नगरेको होइन तर त्यस्तो गाह्रो पनि छैन यस्तो स्मुथ बाटो छ अनि जति उकालो भयो भने केही छैन लाइटहरूमा पर्दाखेरि अब यो ब्युटिफुल गाउँ लुक एट स्विजरल्यान्डको यो ब्युटी भनेकै यो यस्तो हो क्या यो स्विजरल्यान्डको ब्युटी छ नि यो एमेजिङ ब्युटी यो यतापट्टि है भोलि तिमी क्यामेराम्यान यता फोकस गरेर यो एमेजिङ ब्युटी राइट नाउ आइम ड्राइभिङ पछाडि सिधाखेरि आँखालाई ठिक छ अब जस्तो ल्याउन सकिन्छ भ्यू मेन त उयो इन्जोय र हो होइन अनि त्यसपछि हामीले बनाएका भ्लगमा थोरै भ्युवर्सलाई पनि थोरै हामी देखाएको चिजहरू त थोरै सबै त कहाँ देखाउन सकिएर होइन यो नै यो स्विजरल्यान्डको विशेषता हो यो लुक एट दिस यो सानो गाउँ लोची भन्ने रहेछ यो होइन हाम्रो अब घुमाइ त यस्तो छ कि सायद अब धेरै ठाउँमा घुमियो होइन धेरै ठाउँ गयो है बुढी स्विजरल्यान्डको यो ड्राइभिङ इन्जोय चाहिँ यहाँ चाहिँ एकदम स्पेसल एकदम मन आनन्दित भइरहेछ कि यहाँ घुम्दाखेरि घुमिराख्दाखेरि हाम्रो देशमा पनि अब प्राकृतिक स्रोत साधन त छ नि तर देशका शासकहरू कतिजना हुनाले देश बनिरहेको छैन त्यो कुरा चाहिँ एकदम मनमा खेलिरहेको रहेछ कि त्यो बनाइदिए हुन्थ्यो नि बन्थ्यो नि विकास गरेर हाम्रो देश स्विजरल्यान्डभन्दा के कम थियो र भन्ने जस्तो लाग्दो रहेछ कति लामा लामा के टनलहरू कति धेरैवटा टनल पहाड फोरेर पुरै बाटोहरू गराएको नि त Yes. अब हामी राइनफलमा जाँदैछौँ ठ्याक्क ओह्रालो झर्दैछ माथिबाट त देखिसक्यो अब तलै पुग्नु पर्यो नानी ओह्रालो छ तिमी मिल्दैन ओह्रालो छ बाबालाई देऊ के होल हुँदैन ओह्रालो छ है नानी Now we are in the Rhinefall. Oh, this is very good. Look at this, look at the view, look at the view. Look at this guys, hey. Switzerland ko Zurich ma Rhinefall, हैन
Very good. Oh, interesting. ल है राइनाफलमा बाबुले इन्जोय गर्दैछ होइन एकदम रमाइलो फिल भइरहेको छ सबैजना। स्टिल हामी राइनाफलमा इन्जोइङ गरिरहेछ। कस्तो लागिरहेछ हो? ओ माइ गॉड है ठिक छ त। Very nice, very nice. Mira Manolo, aquí, qué buenas frutas, Adrià. राइनाफलको छहरा सबले इन्जोय गरिरहेछन्। हेलो छोरी, नाइस लट्स अफ पिपल है। आमा छोरा यहाँनिर छन्। ओ माइ गॉड अलमोस्ट होल डे इन्जोइङ गरिरहेको छ होइन। आमा छोरा नि यहाँ छन्। ब्युटिफुल प्लेस, अल अफ द प्लेस इन स्विजरल्यान्ड। धेरै रमाइलो ठाउँहरू छन् होइन। रमाइलो ठाउँमध्ये यो राइनाफल विशेष जुरिक। हामी बसेको ठाउँबाट 100 किलोमिटर ड्राइभ आएर यस्तो ब्युटिफुल ठाउँहरू है हेर्दै आएर चट्ट यहाँ लगभग इन्जोय गरिरहेछ। छोलो पनि इन्जोय गरिरहेछ मेरो छोलो सानो। हेलो नमस्ते गरिदेऊ। नमस्ते अनि ल हामी अब कन्टिन्यू त गरिराखिन्छ होइन। भेरी नाइस। Look guys, again we are starting to boating Rhinefall in Switzerland होइन। अनि यता छ लुक अब के गर्ने हामीले बोटिङ गर्ने हो बुढी। अब बोटिङ गर्ने होइन त यहाँ राइनाफलमा। ओके अनि वी हेभ लट्स अफ फिस भन्दैछ नि यहाँ छोरीले। ल हेर्नुहोस् यहाँ यो बोटिङ गर्ने ठाउँनिर। ओ माई गॉड लुक एट दिस फिस है। ल थोरै फिसको बारेमा भनिदेऊ नि त छोरी, कस्तो भइरहेछ? हुन्न त्यस्तो चाहिँ ढडिया गरेर गर्नु त हुँदैन। बिफोर बोटिङ अब स्टार्ट भयो हाम्रो बोटिङ होइन। सुन विल जोइन अन द बोट। हामी अहिले स्विजरल्यान्डको राइनेफलमा बोटिङ गर्दैछौँ। कस्तो लागिरहेको छ साध्वी बोटिङ गर्दा? रमाइलो? हिँड्न थाल्यो त हिँडिरहेको।
difficult going on है सकेको छैन है गाइस हामी राइनफल घुमेर अहिले जुरिक सिटी आएका छौँ नौलो एक्सपिरियन्स भइरहेछ मलाई जुरिक सिटी ड्राइभ होइन चट्ट साइडमा यसो चलाउँदै ट्राम सट्ट साइडमा हिँड्ने ट्राम त पुग्यो जुरिक सिटी भन्दा मेन सेन्टर भनौँ न जुरिकको मेन सेन्टर आयो हामी जुरिकको जुरिक परिहाल्यो भाइ बाबु हामी अहिले जुरिकको ठ्याक्कै सेन्टरमा आइयो हजुर रातोमा जानुभयो हेलो गाइस आज हामी कस्तो ठाउँमा घुम्न आछौँ जुरिकको मेन सिटी छ साथी राइनफलमा बोट चढेर आयो होइन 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 यो मामुलाई के मनपर्ने हो के भन्नु हेलो गाइस आज हामी राम्रो के ठाउँ के राइनफल फेरि हेलो गाइस आज हामी राइनफलमा आथ्यौँ अनि हामी बोट पनि चढ्यौँ राइनफलको अनि बाबु यसो सुन न किन चिसो रहेछ यहाँ त चल्नु चिसो होइन आऊ वा त्यसले नबस्छ चल्यो अघि गाडीबाट देखाएको जुरिक सिटी अहिले त हामी गाडी पार्क गरेर यहाँ हिँडेर आइयो यसो प्रत्यक्ष रूपमा देखाउँ भनेर राम्रो रहेछ नानी आफ्नै तालमा रमाइरहेछ तिमीले सक्दैनौ के नानी अहिले छोड त्यस्तो बनाएर न पानी यता केटाकेटी रमाइरहेछन् साथी अलि नचली बस सिटमा राम्ररी बस हामी जुरिक सिटी घुमेर अब आफ्नो वासस्थानतिर लाग्न खोज्दैछौँ अहिले त जुरिक सिटीमै छौँ रमाइलो भयो तर ट्राफिक डेन्जर ट्राफिक है जुरिक चाहिँ फ्रेङ्कफर्टको ट्राफिक पनि खत्रै लागेको थियो मलाई होइन जुरिकको ट्राफिक ओहो तर स्विजरल्यान्डको मेन चाहिँ भनेको चाहिँ यो ल्यान्डस्केपहरू यताउता नै खतरा के अब भाइलाई के खानिदिएको अनि फेरि यो पोखरा जस्तो रहेछ फेरि ठाउँ मलाई पोखरा जस्तो लाग्यो त्यो ठाउँ होइन किन पोखरा जस्तो भन्नुभयो भन्दाखेरि चाहिँ पानी ठ्याक्क आइहाल्ने हल्का एकछिन त्यसपछि उत्तिखेर क्लियर हुने फेरि है डेन्जर क्या त्यसले गर्दाखेरि ठिक छ बहुत इन्जोय गरिरहेछ होइन मेबी अब
हल्का थोरै टायर्डनेस फेसमा देखिन सक्छ इट्स बिकज अफ वी आर ट्राभलिङ अ लट होइन ड्राइभ 1200 किलोमिटर अ डे 800 किलोमिटर टुडे मैले कति ड्राइभ गरेँ आज म बसेको ठाउँबाट चाहिँ त्यो कन्ट्री साइड पुरै गएर राइनफलदेखि लिएर गएर जुरिक सिटी छिरेर होइन मेन सिटी सेन्टर भनौँ न जुरिक अब हुन त जुरिकमा नै पऱ्यो अब राइनफल पनि तर मेन सेन्टर छिरेर एभ्रीडे ड्राइभिङ अब भोलितिर फेरि भोलिको लागि सरप्राइज गाइज वी गोना गो समवेयर भेरी ब्युटिफुल आई नो 2-3 प्लेस That's it. नानी नचली बस नचली बस That's how it is. La. Okay. साथी इन्जोय भइरहेछ म गफ्टिए तिमीलाई कतिको रमाइलो लागिरहेछ धेरै नचली बस ल धेरै चल्न हुन्न भाइलाई भाइ रुन सक्छ त्यहाँ भाइलाई हेर नानी त्यस्तो गर्न हुन्न बाबु बेलुका नाम्दिन खानु बेलुका जम्किन जाउँ म बुढेर जाउँ कि किन माथि हेर नानी राम्रो ल्याउ कि पुरै उकालो घर पुरै होला सो गाइज यो भ्लगमा चाहिँ स्विजरल्यान्डको पहिलो दिन र दोस्रो दिनको हाम्रो घुमाइलाई कैद गर्ने प्रयास गरिएको छ इट विल बी चलेको छैन सेकेन्ड पार्ट एन्ड थर्ड पार्ट अफ द स्विजरल्यान्ड भ्लग किप वाचिङ